प्लिज डायस्पोराको कार्यक्रम जोग संजोगमा यहाँलाई हार्दिक स्वागत छ। म सतीश चापागाई, सधैँ जस्तै फेरि एकजना नयाँ अतिथि र सबैले चिनेको अतिथि लिएर म उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ भगवान भण्डारी। अगाडि पछाडि केही जोड्न जरुरी छैन। भगवान भण्डारीजी, यहाँलाई हार्दिक स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। फेरि धेरै दिनमा भेट भयो हजुरसँग। हजुर, अँ भेट यो लकडाउन नभएको भए प्रत्यक्ष भेट हुन्थ्यो। लकडाउनले गर्दा इन्टरनेट अझै पनि एक भइदियो। घन्टा कम्प्युटर लिएर बाहिर निस्क्यो भने त हामी भेट हुन सक्छौँ, होइन? हजुर, अँ हजुर, के छ अँ अहिले, कसरी बितिरहेको छ दिनहरू? त्यहाँबाट सुरु गरौँ। सबैको त्यसरी नै हो। लकडाउनमा छौँ, होइन? हजुर, लकडाउनले, लकडाउन भन्दा पनि अब घोषित रूपमा लकडाउन चाहिँ छैन अमेरिकामा, तर प्राय सबै भित्र अब आफ्नो सुरक्षाको लागि सबै भित्र नै बसिराख्ने भइरहेछ, र कहिलेकाहीँ जरुरी पर्दा बाहिर पनि जानुपर्ने हुन्छ। भगवान्जी, आज हजुर हामी कला र गलाका कुरा गर्छौँ, होइन? विशेष गरी र अमेरिकी परिवेश, नेपालको परिवेश, तपाईँको विगत सबै कुरा सम्झिन्छौँ, रमाइलो गर्छौँ। सुरुमा भगवान हजुर, भण्डारीले गीत कसरी गाउन सुरु गर्यो? हामी त्यहाँबाट सुरु गर्छौँ। मैले कहिले कहाँबाट सुरु गरेँ भन्ने म आफैलाई पनि याद छैन। एउटा औपचारिक रूपमा भन्दा पनि अनौपचारिक रूपमा गाउँतिर मेरो बाबा मम्मीले म सानो हुँदाखेरि झलुङ्गामा आ भन्दाखेरि त्यो नै त्यहाँबाट नै हो सायद गीत सुरु भएको। त्यसपछि म सिक्न थालेँ होला, जसरी अहिले हामीले देख्छौँ नि बच्चाहरूले हाम्रो कपी गर्छन्, त्यस्तै गरी अब कपी गर त्यहाँबाटै सुरु भयो जस्तो लाग्छ मलाई। यो सङ्गीतको सुरुवात चाहिँ औपचारिक रूपमा चाहिँ मैले 50 सालतिरदेखि यो कम्पिटिसनहरूमा दोहोरी प्रतियोगिताहरूमा भाग लिएर सुरु गरेको हो। त्योभन्दा पहिला स्कुलका प्रतियोगिताहरूमा, गाउँमा हुने क्लबका प्रतियोगिताहरूमा पनि मैले 3-4 कक्षा पढ्दादेखि गाउने गरेको थिएँ। अनि त्यही त्यही क्रम बढ्दै बढ्दै गयो कलेज गएपछि पनि, होइन? हजुर, अनि बिस्तारै एउटा प्रतियोगिता जितेपछि अनि अलि ठुलो जिल्ला स्तरीय पनि अब जित्ने अथवा कुनै खालको पुरस्कार पाइयो भने आफूलाई हौसला बढेर, अनि अलि फेरि अर्को प्रतियोगितामै भयो भने अलि ठुलो खालको, अनि त्यसरी नै बिस्तारै बिस्तारै, अनि खर्च पनि त्यसैबाट पुरस्कार आएपछि चल्ने, त्यसरी नै बिस्तार हुँदै गयो। मलाई जान्न मन लाग्यो, तपाईँले हामी पढ्ने बेलामा अहिले के छ स्कुलहरूमा साप्ताहिक कार्यक्रम हुन्थ्यो नि, साप्ताहिक कार्यक्रममा पनि हो, गीत गाएको, शुक्रबार। गीत सम्झना छ तपाईँ गएर गीत गाएको स्टेजमा गएर अथवा चौपारीमा कतैपट्टि स्कुलको? छ नि, किन नहुने, त्यो सबै सम्झनाहरू भइहाल्छ, नहुने कुरै भएन। कहिले काहीँ त्यतिखेर रमाइलो चाहिँ सम्झना मैले छ नि आफ्ना गीत? गीतहरू भन्दा पनि रेडियोबाट बज्ने गीतहरू जस्तो नारायण राय मजीकै गीतहरू, कृष्णबहादुर गन्धर्वका गीतहरू, प्रेमराजा महतका, बमबहादुर कार्कीका हुन्छ नि उहाँहरूका, जस लोकबहादुर छेत्रीका, उहाँहरूका गीतहरू गाएर प्रतियोगिताहरूमा पुरस्कारहरू पाउँथेँ। हुन्छ नि त्यतिखेर अझ कहिलेकाहीँ एकदम राम्रो गर्छु भन्दाखेरिमा गीत गाउनै नसकेको डराएर सरलाई देखेर, कहिलेकाहीँ फेरि सामान्य हुँदा सामान्य गीत गाए जस्तो लाग्दाखेरि सबैले वाह वाह गरेर ताली बजाएको, एउटा एउटा सम्झनुहोस् न त्यो स्कुलको, त्यो मलाई सम्झन मन लाग्यो। केही छ? मैले एउटा गीत गरेको थिएँ, रामपुर पढ्थेँ, मेरो घर स्याङ्जा चापाकोट, अनि रामपुर चाहिँ ठ्याक्क पुल, त्यहाँ झलुङ्गे पुलबाट नजिकै त्यहाँ हजुर पढ्थ्यौँ, होइन? हजुर त्यहाँ पढ्दाखेरि मैले त्यो एउटा रामपुरको विषयमा गीत बनाएको थिएँ, तर त्यति मन पराउँछन् जस्तो लागेन। पछि त्यो यसरी हिट भएछ कि मान्छे सुन्ने जतिले गाउँदै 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 जाँदा त्यो रामपुरमै एकदम धेरै हिट भएर चाहिँ त्यो चाहिँ मैले अहिले कति कति कक्षा हो त्यो 9 कक्षा पढ्दाखेरि होला। गीत चाहिँ कस्तो थियो भने, ए रामपुराको साइली क्या राम्रो गाउँ र हेरी रहौँ झैँ साइलीलाई रानी यो ठाउँ, ए रामपुराको साइली क्या राम्रो गाउँ हेरी रहौँ झैँ साइलीलाई रानी यो ठाउँ। यो गीत गाथे, अनि अरू त्यो टुक्काहरू अलिअलि, ए आउँदा आउँदै परबाट हेर्दै दायाँ बायाँ, आउँदा आउँदै परबाट हेर्दै नयाँ बायाँ, टाढैबाट झुल्कनाले लाइसकेको माया, कति मिठो उकालीको चिसो धारा पानी, बोल्दा मन फरासिलो रामपुराको नानी, हे रामपुराको साइली क्या राम्रो गाउँ हेरिरहँ झैँ साइलीलाई रानी यो ठाउँ।
यो गीत गाएको थिएँ। पछि त्यो सबै विद्यार्थीहरूले सुनेका जतिले गाउँदै गाउँदै अन्त पनि गाउँदै घाँस काट्ने बेलामा जता पनि गाउँदै जाँदाखेरि त्यो रामपुरतिर एकदम पछि हिट भएर छ त्यो चाहिँ अलिकति मैले म अनि भगवान् भण्डारी भनेर त्यो हुन्छ नि हामीले थर सहित रेडियोमा बज्ने सुन्ने कलाकारहरूको थर सहित नाम भन्दाखेरि अचम्म लाग्थ्यो आफूलाई चाहिँ सबै त्यसरी सम्बोधन गर्दा म एकदम खुसी अचम्म पनि भएको थिएँ। अरूको नाम रेडियोमा आउँदाखेरिमा जुन रमाइलो हुन्थ्यो आफू चाहिँ रामपुरको फाँटमा होइन मान्छेहरूले भगवान् भण्डारीले गाएको यो गीत स्कुलमा भने त्यही गीत अरूले गाउँदै हिँड्दाखेरिमा मजा लाग्यो। हौ सामान्यतया चिन्ने साथीहरूले के भनेर बोलाउने चलन हुन्छ नि जस्तो भगवान् अथवा सतीश मात्रै भनेर बोलाउने चलन हुन्छ नि त थर सहित बोलाउने सतीश थापाकै आयो है अथवा भगवान् भन्दा त्यो त्यो भनेको आफूसँग घुलमेल नभएकाले पनि चिन्न थालेपछि त्यो हुँदो रहेछ क्या अनि त्यो मैले चाहिँ त्यतिखेर थर सहित मान्छेले सम्बोधन गरेर अथवा बाटोमा देखेँ भने मैले सुन्ने गरी कसैले भगवान् भन्दा रे उत्यो भनेर त्यस्तो भन्दाखेरि मलाई एकदम रमाइलो लाग्थ्यो। कस्तो राम्रो अर्गानिक कुरा आयो भन्छ नि अर्गानिक जस्तो भगवान् भण्डारीको बारेमा सोध्न बाँकी तपाईँले भन्न बाँकी त के होला र हामी धेरै हेरिसकेका छौँ तपाईँको इन्टरभ्यूहरू आज अलिअलि फरक पनि गरौँ भन्ने हो कि मलाई होइन ठिकै छ अब जे जे अब यो अनौपचारिक साथीभाइसँग जसरी कुरा गरिन्छ त्यसरी नै कुरा गर्ने हो होइन। अनि स्कुल पढ्दाखेरिको कुरा गरिरहेछौँ नि हामी हजुर तपाईँलाई त्यो स्कुलमा गाउँदाखेरि अलिकति अलिकति भनौँ त्यतिखेर गीत गाउन अलिकति अप्ठ्यारो हुन्थ्यो होला घर घर परिवारबाट के थियो परिवेश राम्रै थियो बुवा आमाबाट होइन स्कुलमै गाउन त त्यस्तो थिएन किनभने स्कुल चाहिँ शिक्षकहरूको अन्डरमा रहेर शिक्षकहरूले गरेको प्रतियोगिता अथवा त्यो स्कुलमा भएको प्रतियोगितामा त्यस्तोमा चाहिँ कहिल्यै पनि अवरोध भएन होइन कापी पुरस्कारहरू पाउने यताउता मेरो किनभने मेरो दाईहरूले पनि त्यसरी नै स्कुलका प्रतियोगिताहरूमा गाउने गर्नुहुन्थ्यो र अन्य प्रतियोगितामा पनि जस्तो औपचारिक रूपमा राखेको कम्पिटिसनहरूमा गाउन कहिल्यै पनि अवरोध भएन तर जस्तो कहीँ दोहोरीहरू अथवा पञ्चे बाजा बजेको छ भने त्यहाँ गाउन नाच्न हुँदैन भन्ने चाहिँ उहाँहरूको थियो कतै पनि अब त्यस्तो भयो भने गाउन नजा अथवा गाउन जानुहुन्न अरू जस्तो रोटीहरू बस्ने अनि कहिले काहीँ दसैँहरूमा तिहारहरूमा मान्छेहरू जम्मा भएर गीत गाउने दोहोरीहरू गाउने त्यस्तोमा चाहिँ एकदमै हाम्रो बुवा आमाले जानै हुँदैन भन्नुहुन्थ्यो। ए तर स्कुलमा पार्टिसिपेट हुँदा त्यतिखेर कुनै बन्देज थिएन त्यसमा चाहिँ त्यस्तो केही पनि थिएन त्यस्तो अवरोध थिएन बुवा आमाहरूको चाहिँ अब त्यसरी दोहोरीहरू गाउने यताउता गर्नु गर्नु हुँदैन भन्ने त्यो एउटा पहिल्यैदेखिको संस्कार हाम्रो बुवा आमा मात्रै नभएर सबैले त्यो हुँदैन बाहुनका छोराहरू यस्तो गर्नु हुँदैन भन्ने कुराहरू आउँथ्यो पछि इज्जत जान्छ होइन अनि पछि सबैले भेला गर्छन् अथवा नराम्रो सोच्छन् भन्ने त्यो खालको चलन सबैमा पहिल्यैदेखि चलिआएको चलन रहेछ। श्लोकहरू कविताहरू भन्न चाहिँ हुने होइन तर म आउँछु अहिले सम्झेरै राख्नु होला मैले भन्नु सोध्नेवाला छु यो तपाईँहरू भन्न सक्नुहुन्छ होइन तपाईँको बुवाको पनि अहिले हामी सम्झना गर्छौँ तर त्यो चिजलाई पछि तपाईँले चिर्दै जानुभयो होइन चिर्दै जानुभयो कस्तो भयो भने म अब मनोरञ्जन त गर्न मन लाग्ने यसको गीत यसले राम्रो गाउँछ है यताउता भनेपछि त्यो फेरि प्रशंसा अरू अझै गरून् भन्ने आफूलाई लाग्छ नि त सानो सानोमा अझै अनि लुकेर भए पनि जानुपर्ने कहीँ यसले आज दोरी राम्रो गायो अथवा केही भयो भने कहीँ लुकेर गएको ठाउँमा कसैले सुन्छन् नि त अनि भोलिपल्ट तिम्रो राम्रो थियो यस्तो भन्न थालेपछि अनि हल्ला हुन्छ यसले पनि राम्रो गायो अरे अनि बोलाउनेहरूले पनि आज यहाँ कार्यक्रम छ है भनेर खबर गर्ने अनि आफूलाई चाहिँ लुकेर भए पनि जानु मन लाग्ने बुवा आमाले त दिनुहुन्न दोरी गाउन जानु अनि लुकेर भए पनि जाने अनि गाउने त्यसरी गर्दा गर्दा अनि पछि अब गाली पनि खाइन्थ्यो थाहा त पाइहाल्नुहुन्थ्यो अनि चुप्प लाएर बस्ने अनि फेरि अब रमाइलो कहीँ भयो भने अलिक टाढै जन्ती बोलाइदिए हुन्थ्यो अथवा कसैले बोलाए हुन्थ्यो नि जन्ती उता गएर गाउनु हुन्थ्यो थाहा पाउनु हुन्थेन भन्ने जस्तो पनि हुने होइन त्यो पनि हुन्थ्यो जन्ती बोलाउँथे मलाई यसले गीत गाउँछ बाजा तालमा पञ्चे बाजामा यसले गीत गाउँछ गीत झिक्दै गाउने चलन अनि यसले गाउँछ भनेर बोलाउने चलन पनि धेरै थियो तर अवरोध चाहिँ केही मात्रामा भए पनि मैले अवरोध लाई चिने म आफूलाई चाहिँ थाहा थियो कि यो नराम्रो कुरा चाहिँ होइन भन्ने मलाई थाहा थियो तर बुवा आमाको त्यो उहाँहरूलाई पनि सम्मान गर्थे तर लुकेर कहिले काहीँ गाउन पनि जान्थे तर तपाईँको अघि भन्नुभयो नि के अरे बिहामा बोलाइदिए हुन्थ्यो होइन टाढा टाढा
तपाईँको गाउने मात्रै होइन, तपाईँको डान्स पनि त एउटा युनिकै छ नि। त्यो त्यतिकै रहरले गर्ने, मैले औपचारिक रूपमा डान्स क्लास चाहिँ लिएन होइन, तर हाम्रो चाहिँ अब त्यतातिर नाच्ने गाउने गाउनेहरू प्रायः नाच्ने पनि गर्थे, नाच गीत झिकेपछि पछि नाच्नु पनि पर्ने नाच है भन्ने हुन्थ्यो, त्यस कारण त्यो अलिअलि नाच्दा नाच्दै अब अलिअलि हात खुट्टा हल्लाउन चाहिँ जान्ने भयो होला, तर त्यस्तो राम्रो डान्स गर्दिनँ। जस्तो रामजी खान अहिले नाच्नुहुन्छ, उहाँ पनि त्यसरी नै नाच्नु भयो, उहाँले पनि औपचारिक क्लास नलिकन त्यत्तिकै नाच्दा नाच्दै अहिले एकदम प्रोफेसनल हुनु भएको छ होइन डान्समा। खास उहाँ पनि गाउँदा गाउँदै त्यसरी सुरु गरे हो, मैले पनि अलिअलि अब नाच्ने रमाइलोको लागि नाच्छु, तर त्यो प्रोफेसनल्ली चाहिँ छैन मेरो। हजुर, अघि बुवाको र हाम्रो बिहाको कुरा आउँदाखेरिमा हामीले त्यो क्षेत्रको मान्छेले बिर्सनै नसकिने नाम हो, व्यक्तित्व हो तपाईँको बुवा होइन, अलिकति उहाँलाई पनि सम्झिन जरुरी हुन्छ आज होइन। हजुर, बुवाले धेरै श्लोकहरू भन्नुहुन्थ्यो, तपाईँले सम्झिँदाखेरि आफ्नो बुवालाई होइन बिहाहरूमा श्लोक एकदम मजाले उहाँका श्लोक सुन्नलाई मान्छे होइन बाजा पनि बन्द गरेर बस्थ्यो, एकपटक सम्झिनुहोस् न आफैले सम्झिँदा कसरी सम्झिनुहुन्छ? बुवाले चाहिँ श्लोकहरू भन्नुहुन्थ्यो, मैले अलिअलि सम्झिन्छु, लेखेर राखेको पनि छु कति होइन। बुवाको श्लोकहरू चाहिँ एउटा तमाखु जस्तो चुरोट खानेहरूको लागि बन्नु आफै बनाउनुहुन्थ्यो यस्तो श्लोकहरू, कसरी भने भन्ने तरिका पनि हाम्रो अहिलेको कविता विशेष गरी शार्दुल विक्रीडित छन्दका हुन्थे होइन, तर गाउने तरिका चाहिँ अलि फरक प्रकारको। कस्तो भने खानै हुन्न तमाखु यो कति भनु हितै नगर्ने छ यो भोटो किन्न नभई रुँदो छ शिशु त्यो पैसा उसैमा गयो घरमा खान नभई मुसाहरू पनि दुब्ला भएका होलान्। त्यसपछि अलिक बिर्सेछु, जस यो कस्तो भने तमाखु खाने सुर्ती खानेहरूको लागि एकदमै यो सब खालि चुरोट मात्रै खाँदा खाँदै पैसा सकियो, घरमा पनि खान नभएर मुसाहरू दुब्ला भयो होला नि, तर अब उसलाई चाहिँ चुरोट खोज्दै हिँड्नुपर्छ भन्ने थियो, अनि लास्टतिर थियो के अरे छोराले छोराले गर्ने पछाडितिरको मरेर जाने दिन जिउँदै किन हो लागेर मुखमा आगो लगाइदिने, यो जस्तो जिउँदै किन छोराले मरेपछि गर्ने हो आगो मुखमा आगो लगाउनु त जिउँदै किन आगो लगाउने हो भन्ने खालको एउटा सन्देशमूलक थियो, अरू पनि धेरै थियो बुवाहरूको होइन, मैले लेखेर राखेको पनि छु केही, अहिले चाहिँ सम्झिनँ धेरै। होइन उहाँले कविता भनेको चाहिँ मैले पनि देखाएको सुनेको हो होइन सानोमा, श्लोक त्यतिखेर श्लोक भनिन्थ्यो, कविता भन्दा नि श्लोक भन्ने हुन्थ्यो, श्लोक श्लोक हो त्यो होइन, त्यो मैले पनि सुनेको एक दुईवटा बिहामा, त्यस कारण पनि मैले सम्झिन्छु। हजुर, यति नै बेला केही साथीहरू यहाँ फेसबुकमा आउनु भएको छ अहिले, उहाँहरूलाई पनि म लिन जरुरी ठान्दछु। हेर्ने साथीहरू हुनुहुन्छ माधुरी तपाईँ, पारस पोखरेल, सुरज थापा, गोविन्द गैरे, माया भण्डारी, सुरेश नेपाल, केशव लम्साल, पिताम्बर चापागाई, अच्युत सिगबेल, गणेश तिमिल सिन्हा लगायत हेर्ने खेम केसी, जन गणेश अधिकारी, मुकुन्द आचार्य, म सर नाम हुन्छ है, लामो छ, र गणेश तिमिल सिन्हाले मलाई मनपर्ने गायक हो दाई भन्नुभएको छ, गणेश तिमिल सिन्हा पारी गेजाको हो तपाईँको, माइला तामु, सिर्जना कार्की थापाले हेर्दैनुहुन्छ, अनि अच्युत सिग्देलजीले तपाईँलाई के भन्नुभएको छ, दरबार मार्गतिर रेस्टुरेन्टतिर गोरी गाएको दोरी गाएको याद आयो भनेर सम्झिनु भएको छ। अच्युत सिग्देल अहिले न्युयोर्कमा बस्नुहुन्छ, साहित्यकार तपाईँले चिन्नु, हजुर कहिले काहीँ मैले यो जागिर चाहिँ गरिनँ दोरीमा, तर कहिले काहीँ साथीभाइले ल आज मनोरञ्जनको लागि जाउँ न भन्दाखेरि दरबार मार्गतिरका दोरीहरूमा गइन्थ्यो कहिले काहीँ, त्यति बेलै भेट भयो उहाँहरूसँग पनि होइन। रिता भण्डारीजीले हेर्नु भएको छ उटोलबाट, तपाईँले पक्कै चिन्नुहुन्छ उहाँलाई फेसबुक देख्नुभयो भने, मोहन पाण्डे हाम्रो सांसदज्यूले हेर्नु भएको छ तपाईँले चिन्नुहुन्छ, हजुर हजुर, रामकृष्ण गेवालीले हेर्नु भएको छ, अर्जुन बम, महेश भट्टराई, अनि अर्जुन बमले के भन्नुभएको छ, एउटा हो नि त यो हो नि त गरेका के लेख्नु भएको छ होइन, आवर प्रसाद भन्नुभएको, अनि सृजना कार्की थापाले जाऊ बाबु नभन्नु आमा भन्ने गीत चाहिँ नि गाइदिनु पर्छ भन्नुभयो होला सायद, हुन्छ त्यो पनि गाउँला, सबैलाई मेरो धन्यवाद नमस्कार, नाम हजुरले सबैलाई मेरो पनि सम्झना छ, मोहन दाई नमस्कार।
सीताराम पाण्डेले हेर्नु भएको छ, सुजन सेन्चुरीले हेर्नु भएको छ, अनि सिर्जना कार्कीले यहाँ दुवैजनालाई हार्दिक नमन, जाबाबु नमन आमा भनेर फेरि उहाँले फेरि पनि लेख्नुभयो होइन, जीवन भण्डारी, सागर अराल, सृजन ताम्राकार, सूरज भण्डारी, ज्ञान हरित, घिमिरे विष्णु गैरे, शालिग्राम हेर्नु भएको छ, नारायण सिंह गुरुङले हेर्नु भएको छ, सागर अर्यालले, भगवान दाईले बालाजु 22 धाराको वनभोजमा गाएको दोहोरी गीत याद आयो भन्नुभएको छ, यसरी फेसबुक सामाजिक सञ्जालको महत्व यही हो। हामीले ती यादहरूलाई नै गर्न खोजेको, हामी खास भगवान् मैले अघि नै भने भगवान् ऋषिसित सोध्नु पर्ने, उहाँले भन्नु पर्ने कुनै केही बाँकी छैनन्। आज हामी रमाइलो एक अब यो धेरै मोनोटोनस भएको छ हामी सबैको जनजीवन, एकपटक उहाँलाई पनि लिएर आएर रमाइलो गरौँ। रमाइलो के हो र रिफ्रेस मात्रै हो, रमाइलो त अहिले कसलाई के छ र होइन, त्यसैको लागि जोडिनु भएको सबैजना, सिर्जना रेमी जापानबाट जोडिनु भएको छ, निरज महर्जन यहीँ गन फल्स गार्थ हाम्रै छिमेकी हुनुहुन्छ, सुनिता थापा या अनि यहाँ पेरियलबाट हो, याम मगरजीले पनि हेर्नु भएको छ, चन्द्र दमासीले हेर्नु भएको छ, संसार अधिकारी प्रेम माया श्रेष्ठलाई हेर्नु भएको छ, दहाल हेर्नु भएको छ, सिग्दल अतिथि फेरि गर्नु भएको छ, ठिकै छ। त्यो जाऊ बाबु नभन्नु आमा सिर्जनाजीले हाम्रो गर्नु भएको छ होइन, जाऊ बाबु न भन्नु आमा, जान्न म साहुको मेलामा, जाऊ बाबु न भन्नु आमा, जान्न म साहुको मेलामा, रात दिन काम गर्यो जस पाउने होइन, रात दिन काम गर्यो जस पाउने होइन, हातभरि ठेला उठे पन्न पाइँदैन, कहिलेसम्म साउको भारी बोक्दै बस्ने मैले, हामी जस्ता गरिबले मुक्ति पाउने कहिले, जाऊ बाबु नभन्नु आमा, जान्न म साउको मेलामा। थ्याङ्क यू। यो यो गीतको बारेमा केही भन्नुहुन्छ, प्रसङ्ग केही जोड्नु? होइन, यो चाहिँ अब कस्तो भने, मैले त्यो गीतहरू लेख्ने क्रममै एउटा हुन्छ नि, त्यो हाम्रो गाउँतिरको भन्दा पनि नेपालभरिकै परिस्थिति हो यो, सहरदेखि गाउँसम्म सबै ठाउँमा अलिकति गरिबलाई चाहिँ हेला गर्ने, एउटा खाना दिएको भरमा काम गर्न बोलाउने, अनि छोराछोरी पढ्न इच्छा हुँदा हुँदै पनि बाबुआमाको मेला जाऊ भन्नुपर्ने बाध्यता, अनि छोराछोरीलाई चाहिँ र पढ्नको रहर, त्यो खालको एउटा मैले कल्पना गरेर भन्दा पनि त्यो परिस्थितिहरू देखेर त्यसैलाई गीतमा, हजुर त्यसैलाई गीतमा मैले शब्दमा उतारेको हुँ। कति उमेर थियो तपाईँको त्यति बेला? हजुर, तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला? खै यो गीत लेख्दाखेरि 19-20 वर्ष थिएँ होला है। हजुर, अत्यन्त मेच्योरिटी रहेछ त्यतिखेर नै तपाईँको। गीतहरू लेख्न चाहिँ मलाई त्यतिखेर रहर लाग्थ्यो, अब त्यही हो सो मैले गीतहरू चाहिँ 15-16 वर्षदेखि नै लेख्थेँ, कति अब राम्रा भए भएनन्, तर गीतहरू चाहिँ मलाई गीतहरू कविताहरू चुट्किलाहरू होइन मलाई अलिकतिर धेरै इन्ट्रेस्ट थियो। अझ चुट्किलाहरूको त कुरा गर्नै बाँकी छ, तपाईँको स्टाटसहरू आउँछन् धेरै, हरेक होइन हरेक आउँछन्, रमाइलो हुन्छ नि, रिफ्रेस त्यसै पनि हुन्छ, एउटा तपाईँको एउटा स्टाटस हेऱ्यो भने पनि दिन बन्छ होइन, जस रमाइलो गर्नु मन लाग्छ, अब कहिले काहीँ राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, त्यो एउटा गाली ताली पाइरहेको सानैदेखिको बानी चाहिँ हो त्यो, त्यो स्टाटसहरू गीतहरूमा पनि गाली ताली मिलिरहेको हुन्छ नि होइन। हजुर, त्यसो गाली गर्दाखेरि कस्तो लाग्छ मान्छेहरूले, अलिकति तपाईँले भनेको कुरा नबुझेर अर्कै तरिकाले सेन्स लाएर तपाईँलाई भन्दा कस्तो हुन्छ? होइन, विभिन्न प्रकारका हुन्छन् मान्छे, सबै एउटै प्रकारको हुँदैन, मैले देख्छु कहिले काहीँ, अब जस्तो गोकुल बास्कोटालाई त्यो अडियो आयो होइन, त्यो त अब हामीले डेफिनेटली सुनेकै कुरा हो, त्यो कतै तलमाथि गराएको पनि होइन, त्यो एडिटिङ गरेर राखेको अडियो पनि होइन, किनभने हामीले राम्रोसँग थाहा हुन्छ, हामीले स्केलको ज्ञान अनि त्यसको लेभलको ज्ञान राख्नेहरूलाई चाहिँ यो एडिटिङ गरेको होइन भन्ने प्रष्ट थाहा हुन्छ होइन, यो होइन यस्तो गर्यो, यो राम्रो होइन, यस्तो गर्नु ठिक होइन भनेर भन्दा भन्दै पनि मलाई गाली गर्ने, गकिल बास्कोटा चाहिँ ठिक हो या अरूले फसाउन खोजेको भन्नेहरू पनि भेटिन्छन्, भनेपछि संसारमा सबै प्रकारका मान्छे हुन्छन् भन्ने चाहिँ अब त्यसरी बुझिन्छ, त्यस कारणले गाली गर्नेहरूले लाई पनि त्यो गालीलाई नै अरूले पत्याउँछन् अथवा यसले ठिक भने भनेर राम्रा मान्छेहरूले नभनिदिएपछि पुग्छ कि, किनभने गाली त गरिहाल्छन् डेफिनेटली, जसलाई जे गरे पनि राम्रै गर्दा पनि गाली गर्छन्, नराम्रो गर्दा पनि गाली गर्छन्
कहीँ न कहीँ खोट लाउने केही कुराहरू लेख्दाखेरि पनि खोट लाउने मान्छेहरू नेगेटिभिटी नेगेटिभ कुराहरू खोज्ने मान्छेहरू त संसारमै हुन्छन् र जस्तो मान्छेको पनि फलो गर्ने मान्छेहरू संसारमै हुन्छन्। अस्ति मैले दिल निशानीले लेखेको एउटा देखेको थिएँ, बाटोमा सर्प नचाउनेहरूको वरिपरि पनि मान्छेहरूको भिडै हुन्छ, उसलाई पनि सपोर्ट गरेकै हुन्छ, पागल भएर दौडेका मान्छेहरूको पनि सपोर्ट गरेकै भिडै हुन्छ उनीहरूको पछाडि। त्यही भएर भिड हुँदैमा यो राम मान्छे राम्रो हो भनेर भन्न सकिन्न भन्ने एउटा स्टार्स लेखेको थिएँ, त्यो चाहिँ मलाई ठिक लागेको थियो कि त्यस्तो खालको मान्छेहरू हुन्छन्। त्यही भएर मलाई चाहिँ त्यति धेरै चिन्ता यसले गाली गर्यो भनेर आपत पर्दैन, नराम्रो कुरा आफूले गर्नु भएन त्यही हो। यहाँ अब मैले फेसबुकका केही केही कुराहरू लिइरहनु पनि पर्छ किनभने फेरि यहाँ पाइलअप हुन्छ, फेरि जोडिरहन्छ। एकजना पिताम्बर चापागाईले जापानबाट हो उहाँलाई, पूर्व राजा ज्ञानेन्द्र शाहको आवाज सुन्न मन लाग्यो भन्नुभएको छ, तपाईँले त्यो गर्नुभएको छ र मैले सुने। मैले पहिले गरेको थिएँ, त्यतिखेर अलिकति माहौल पनि त्यस्तो खालको थियो, अब सबैले राजतन्त्र फाल्नुपर्छ भनिरहेको बेलामा ठिकै होला, राजतन्त्रले त्यति वर्षसम्म अब देशको लागि केही गरेन भन्ने एउटा हामीलाई त्यो खालको भएर राजतन्त्र भर्खर गएको बेला पनि थियो, त्यस कारणले मैले त्यति बेला गरेको थिएँ। मलाई त्यति त्यो गरेको चाहिँ अहिले अब नगरेको भए नि हुने रहेछ भन्ने चाहिँ फिल छ भइरहेछ, किनभने अहिलेको स्थिति देख्दाखेरि अहिलेका शासकभन्दा त बरु तिनी ठिक थिए, हामीले तिनलाई गिज्याउनु अथवा नराम्रो भन्नु हुन्थेन भन्ने थियो। त्यही पनि क्यारिकेचर हो, ठुलो मान्छेहरूको क्यारिकेचर जस्ताको पनि क्यारिकेचर गर्छन् मान्छेले भन्ने पनि लाग्छ होइन। तर अहिले सुनाऊ, यसलाई अन्यथा एउटा क्यारिकेचरको रूपमा मात्रै लिनु होला, अन्यथा मैले गर्नु केही पनि त्यो होइन, एउटा आवाजको लागि मात्रै जे शब्द त्यतिखेर भनेको थिएँ त्यही नै भन्छु है त। प्यारा देशवासीहरू, हाम्रो मूर्ति चोरी बक्सने परम्परालाई हृदयङ्गम गरी जनभावना विपरीत निरङ्कुश कदम चाली बक्सने परम्परालाई समेत आत्मसात गर्दै विभिन्न निरङ्कुश राष्ट्रहरूको अनावश्यक भ्रमण गरी देशको अर्थतन्त्रलाई तहस नहस पार्ने प्रयास पनि गरेकै हो। यही हो, यो अलिकति लामो थियो, त्यसमा चाहिँ मैले एल्बममा पनि थियो यो, मैले चाहिँ यो सुनेको रहन्छु होइन, उहाँले अमर चपागाईजीले होइन सम्झिनु भएको छ कहीँ सुनेर होला। मैले यो चाहिँ रेशम चौधरीको अहिले अब परिस्थितिले कहाँ कहाँको कसलाई पुर्यायो, उनको पनि राजनीतिक हिसाबले कहाँ पुग्यो, उनको आफ्नो उच्च, तर हामी त्यतिखेर चाहिँ उनी एउटा सङ्गीत क्षेत्रमा पनि र एउटा खेलकुद क्षेत्रमा पनि एकदम दक्ष मान्छे थिए, अनि उनीसँग मेरो पनि भेटघाट सङ्गत हुन्थ्यो। त्यतिखेरै उनको एल्बममा मैले गरेको क्यारिकेचर हो यो, चर्चित नाम रेशम चौधरी होइन, कहाँ हुनुहुन्छ मलाई थाहा छैन, अहिले खै जेलमा हुनुहुन्छ जस्तो लाग्छ, तर त्यतिखेर पछिल्लो समयमा उनको गतिविधि के छ कसो छ मैले त्यसमा केही पनि टिप्पणी गर्न चाहन्न, तर हामी जतिखेर काठमाडौँमा थियौँ त्यतिखेर चाहिँ उहाँको बानी व्यवहार यताउता सबै कुरा र साथीभाइसँग घुलमेल हुने सहयोग गर्ने भावना अनि खेलकुदमा पनि एकदमै अगाडि गीत सङ्गीतमा राम्रो थियो उहाँको। तपाईँ अहिले कार्यक्रम जोग सञ्जोग हेर्दै हुनुहुन्छ, म सतीश चापागाई तपाईँसँगै छु र मेरो साथमा हुनुहुन्छ भगवान भण्डारी। आज रमाइलो कुराकानी गरिरहेछौँ, कतिपय नयाँ नयाँ कुराहरू पनि गरिरहेछौँ, अझै जारी छ, तर मलाई एकपटक तपाईँहरूलाई भन्न मन लाग्छ, यो कार्यक्रम हेरिरहनु भएको छ भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर गरेर नभुल्नु होला, किनभने तपाईँले हेरिरहेको कार्यक्रम अरूले पनि हेर्दाखेरि रमाइलो लाग्छ, उहाँहरू समक्ष नै पुग्छ, तपाईँको पनि हामी तपाईँ हाम्रो केही पनि जाँदैन, एक क्लिक मात्रै हो। यति भन्दै फेरि म तपाईँसँग जोडिन चाहन्छु, भगवान्जी तपाईँको रेकर्ड भएको पहिलो गीत एकपटक फेरि स्मरण गरौँ न। कोठीगालैमा भन्ने दोहोरी हो, बिमा दिदीसित गाएको, यो 54 सालमा रेकर्ड गरेको। हामी गुनगुना, तपाईँ गुनगुनाउन सक्नुहुन्छ अहिले अलिकति? हजुर सक्छु, मैले त्यतिखेरको एउटा
पनि भन्छु होइन, मैले त्यतिखेर रेकर्ड कसरी हुन्थ्यो भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यतिखेर चाहिँ अहिलेको जस्तो प्रविधि थिएन, त्यतिखेर रेकर्ड गर्दाखेरि फोर ट्र्याक भन्ने नेपालमा आएकै त्यो रेडियो नेपालदेखि लिएर सबै ठाउँमा फोर ट्र्याक सिस्टम थियो रेकर्ड गर्ने मेसिन। त्यसमा चाहिँ हामीले अहिले जस्तो पालै पालो अथवा बाजा, मलाई यो फोन आएर डिस्टर्ब गरिरहेछ कि, पालै पालो रेकर्ड गर्न पाइन्थेन। त्यतिखेर बिमा दिदीसित गएको, सँगै सबै माइक, सबैलाई माइक, जस्तो जतिवटा बाजा बजाउने हो त्यतिवटा माइक तयार गरेर रुममा एउटा हलभित्र पुरै बसेर उतापट्टि रेकर्डिस्ट बसेर एकैचोटि सुरु गर्नुपर्थ्यो। एकैचोटि जस्तो 22 मिनटको गीत, 22-23 मिनटको गीत गाउँदाखेरि लगातार नछोडिकन वाद्य वादकहरूले पनि, गायक गायिकाले पनि, कसैले बिचमा बिगार्यो भने त्यसलाई फेरि सुरु गर्नुपर्थ्यो। कसैलाई खोकी लायो भने अथवा शब्द बिर्सियो भने, बजाउनेहरूले अलिकति तालमेल बिग्रियो भने फेरि सुरुदेखि गर्नुपर्ने, त्यस्तो खालको रेकर्डिङ मैले पहिलोपटक त्यसरी रेकर्डिङ गरेको थिएँ। पछि बिस्तारै प्रविधिले अब सजिलो बनाउँदै गयो, त्यो चाहिँ म अहिले थोरै गुनगुनाउँछु है त। अनि बिमा दिदीसँग गएको थिएँ, उहाँ त अब अहिले नेपालमा हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहन्छु, नमस्कार भन्छु दिदीलाई, हेर्नुभयो भने पनि, नहेर्नु भयो भने पनि उहाँलाई धेरै सम्झिन्छु अहिले। पहिलो टुक्का भेटे आज जुरेली चरी, जुरेली चरी त्यसै मैले छोड्दिन के गरी कोठी गलैमा, पछि धोका पर्छ कि मायालु माया जालैमा। के ल्यायो पहिलो गीत रेकर्ड गर्दाखेरिमा, एउटा भनौँ न गाउँबाट आएर अनि रेकर्ड गर्दा एउटा बिमा कुमारी त्यतिखेर चलेको नाम होइन, तपाईँलाई कस्तो लाग्यो? धेरै खुसी लाग्यो एकदमै। नारायण रायमाझी दाईको रिमा रेकर्डिङ स्टुडियो थियो, उहाँसँग पहिले पनि म आउने जाने रेडियो, उहाँ रेडियोमा जाहिर गर्ने, रेडियोभित्रै पनि गएर उहाँसँग कुराकानी गर्ने गर्थेँ। अनि उहाँको आफ्नो स्टुडियो भएपछि मलाई चाहिँ सजिलो पनि भयो, अनि बिमा दिदीसित सम्पर्क गर्न पनि उहाँसँगै नम्बर मागेर सम्पर्क गरेँ। गरिसकेपछि बिमा दिदीले त्यतिखेर चाहिँ के चलन रहेछ भने पैँचो पैँचोमा गाइदिने, गीत लेखिदिने, जस्तो मैले दिदीलाई बोलाएँ भने मैले पैँचो तिर्नलाई गीत लेख्ने, त्यस्तो चलन रहेछ, चलिरहेको रहेछ। तर मैले, मेरो त्यो थाहा पनि थिएन, अनि मैले के सोचेँ भने पक्कै पनि अब पारिश्रमिक गाइसकेपछि त अब त्यति ठुलो वरिष्ठ गाई गायिकालाई गाउन लगाएपछि मैले पारिश्रमिक दिनुपर्छ भन्ने मेरो सोच र पारिश्रमिक छुट्याएर पनि राखेको थिएँ। आउनुभयो, गाउनुभयो दिदीले, त्यसपछि पैसा दिँदाखेरि दिदी अचम्म पर्नुभयो कि। त्योभन्दा पहिला चाहिँ आउने, खानाको लागि चिया खानुहोस् अथवा खाना खानुहोस्, खाना खानको लागि पैसा दिने, 150 कति हुन्छ, त्यो चलन रहेछ। मैले चाहिँ $2000 दिदीको पारिश्रमिक भनेर दिएपछि दिदीले दङ्ग पर्नुभयो। पहिलोपटक मैले यसरी पैसा पाएँ भाइ, गाउने ऐँचो पैँचोमा थियो, खाना खाने चिया खाने मात्रै हुन्थ्यो, अहिले यसरी आएँ, यो चलन चलाउनु पऱ्यो भाइ, अब कलाकारहरूलाई पनि राम्रो हुन्छ, सबैलाई हुन्छ भन्नुभएको थियो दिदीले। अहिले पनि अन्तर्वार्ताहरूमा दिदीले भन्नुहुन्छ त्यो कुरा, होइन $2000 भन्नुभएको थियो, मैले त्यसलाई सच्याएँ $2000 मैले, सरी $2000 त्यतिखेर यो बानी बल्ला बल्ला बानी बानी त्यस्तो भएछ कि, सच्याइ दिइसक्यो नि त होइन, $2000 त्यतिखेरको ठुलै पैसा हुन्थ्यो $2000 पनि। अनि दिदीले त्यतिखेर, मैले, मलाई त्यसमा पनि गर्व लाग्छ कि दिदीलाई पहिलो पटक पारिश्रमिक दिने मान्छे परेछु म भनेर। पहिलो गायक होइन, पहिलो पहिलो गीत रेकर्ड गर्दा नै तपाईँले एउटा ब्रेक गर्नुभएको रहेछ हजुर। मलाई, म त्यो मनस्थिति नै त्यसरी बनाएर गएको थिएँ कि गाउन लगाएपछि पैसा दिनुपर्छ, वाद्य वादकहरूले त लिने चलन रहेछ, 100-200 कति कति लिनुहुन्थ्यो कुनै एकपटक बजाएको। त्यहाँ धेरै जुजु गुरुङ, पूर्ण गुरुङ, धेरै वाद्य वादकहरू, मैले सबैको नाम पनि सम्झिनँ अहिले होइन, सबै एकैचोटि बजेर बसेर बजाउनु, तर धेरै थिएन, सबै सबै गर्दाखेरि मेरो 14,000 रेकर्डिङमा खर्च भएको थियो, एल्बम पुरै रेकर्ड गर्दाखेरि बिमा दिदीलाई दिने सहित सबै हिसाब गर्दा 14,000 पुरा खर्च भएको थियो कि। त्यतिखेर त्यसपछि तपाईँले अरू चर्चित गीत निकाल्नु भयो कि तपाईँ विदेश जानुभयो? होइन, त्यतिखेर त म विदेश गइनँ, त्यसपछि त्यो मन कस्तो छ भन्ने गीत निकाल्ने त्यतिखेर भिजुअल गर्ने चलन थिएन मेरो। हाम्रो पश्चिम क्षेत्रमा चाहिँ राम्रै चलेको थियो त्यो गीतहरू, अडियो मात्रै पनि, त्यसपछि राइफल भिरेर भन्ने गीत निकाल्ने,
अनि त्यसपछि खैरेनीमा गीत रेकर्ड गरेर रिलिज गरेपछि हो विदेश गएको चाहिँ। ए त्यस्तो खैरेनीमा गेट जस्तो अब भनौँ न त्यो त धेरै दर्शक श्रोताले सुनेको गीत हो, चर्चित भएको गीत हो, त्यसपछि पनि तपाईँ विदेश किन जानुभयो? यस्तो भयो, मैले एल्बम निकालेर मात्रै गएको, चलिसकेको थिएन र अब काठमाडौँमा कलाकारिताबाट केही गर्न सकिन्छ कि भनेर ट्राई गर्दा गर्दा बस्न पनि गाह्रो, खर्च पुर्याउने गाह्रो होइन, काठमाडौँमा महँगो नै थियो त्यतिखेर, त्यो अवस्थामा पनि कमाइभन्दा खर्च धेरै हुने, गीतहरू पनि रेकर्डिङ गर्नुपर्ने अनि गाउँतिर जानुपर्ने आउनुपर्ने ती सबै कुरा, अब आफ्नो कहिले कस कहाँ बस्ने खर्च पर्छ पनि, त्यो एकदमै मिलाउन गाह्रो के परिस्थिति अलिकति गाह्रै थियो। त्यस कारणले अब विदेश गएर पछि कलाकारितामा लागे पनि केही रकम चाहिँ चाहिन्छ स्टार्टिङमा भन्ने मेरो एउटा आवश्यकता रह्यो, बुझाइ पनि रह्यो, आवश्यकता पनि हो। अनि अब भिजुअल सिजुअल पनि भर्खर गर्ने चलन आउन लागिरहेको थियो, एउटा दुइटा गीतहरू भिजुअल पनि गरिरहेको थियो कतिले, त्यो पनि गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने एउटा इच्छा, तर पैसा नहुने, पैसा कमाउनलाई त केही न केही गर्नु पर्यो, अरू उपाय केही पनि थिएन, काठमाडौँमा काम गरे नोकरी गरे पाइहाल्यो भने पनि बस्नलाई मात्रै पुग्ने हुन्थ्यो, अरू केही पनि गर्न सकिन्थेन, अनि ल्याएर यतातिर लगानी गर्न सकिन्छ कि भन्ने हिसाबले म विदेश गएँ। त्यतिखेर दुबई गएँ, गइसकेपछि जस्तो एल्बम रिलिज भएको 4-5 दिनमा म उता गएको, भिसा प्रोसेस पनि भइरहेको थियो, रेकर्डिङ पनि भइरहेको थियो सँगसँगै, अनि उहाँ गएपछि गीत एकदमै चल्यो, नेपालमा एकदम चल्यो, चलेको खबर आयो त्यतिखेर, अब यताउता युट्युबको चलन पनि थिएन, केही थिएन, तर उही जानेहरूले चलेको गीत लिएर आएको छु भनेर किनेर लिएर जानेहरूले मेरै एल्बम लिएर जाँदो रहेछन् कि पछि त्यो मैले जागिर गर्दाखेरि धेरै साथीहरूले त्यो गरे, अनि त्यहाँ पनि एकदम गाउन थालेको चलेको पाएँ, अनि नेपालमा बुझ्दा पनि एकदमै अडियोहरू एकदम एक महिनामै 70-80 हजार अडियो बिक्री भयो। त्यसपछि चाहिँ मलाई अब 6 रुपियाँ त्यतिखेर रोयल्टी थियो, 70-80 हजार 1 लाखै गयो भने 6 लाख कमाउन हुने भयो, ठुलो भयो। त्यसपछि मलाई विदेश बस्न होइन, मेरो आवश्यकता त यो पैसाको हो, मैले त्यहाँबाट फेरि गर्न सक्छु, अब फर्केर पनि केही गर्न सक्छु, एउटा गीत चलेपछि अरू चल्छ, मलाई लगानी गर्न पनि आउने भयो भनेर म फर्केँ। त्यसपछि आएर गीतहरू रेकर्ड गरियो, बिग्रियो चाल पानी भन्ने गीत अनि फुलमा भमरा वनमा काँडा चाहिँ, यी लगातार गीतहरू रेकर्ड गर्दै गयो, श्रोताको माया पनि पायो, अनि मलाई सर्भाइभ हुन चाहिँ गाह्रो भएन। तपाईँले आफूले मात्रै गीत लेखेर आफैले मात्रै गाउनु भएन, अरू कलाकारहरूलाई पनि दिनुभएको छ, चर्चित बनाउनु भएको छ? मैले धेरैलाई दिएको छु, जस्तो मैले लेखेको गीतहरू नारायण दाईले पनि गाउनु भएको छ, भीमा दिदीले धेरै गाउनु भएको छ, आफैले उहाँकै एल्बममा पनि नाम सहित गीत पनि भनिदिनुहोस् है, हामीलाई सम्झिन सजिलो हुन्छ। हजुर भयो त्यो दाई नारायण दाईसँग भन्दा भन्दै त्यो कुन गीत हो पनि भनिदिनु भयो भने हामीलाई एउटा त्यो आफ्नै उहाँको आफ्नै एल्बम होइन क्या हो, त्यो भीमा दिदीको एल्बम हो कि अमर बिरे दाईको, कुन चाहिँ सुन्तलाको रस रोकिराख्नु पोखरा बजारमा सानो पाल्पा जाने बस भन्ने त्यो, तपाईँको तपाईँको अब नारायण दाईहरूसित सहकार्य छ भन्ने हामीलाई थाहा छ, तर यो गीत कतिपय अवस्थामा मलाई पनि थाहा रहन्छ यो गीतको बारेमा होइन, अब धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ त्यसले। हजुर त्यही नारायण दाईको आफ्नै एल्बम चाहिँ होइन, मैले अहिले भएको पनि रोकिराख्नु पोखरा बजारमा सानो पाल्पा जाने बस, यस्तो खालको भएको थियो होइन, सानो सुन्तलाको रस रोकिराख्नु पोखरा बजारमा सानो पाल्पा जाने बस, यो सबै चाहिँ अलिक सम्झिन्न, तर नारायण दाईले धेरै गाउनु भएको छैन, मेरो यसैमा उहाँको भोकल राख्नु भएको थियो, त्यतिखेर पनि यो भिडियो अडियो मात्रै थियो, राम्रै बिक्री भएको थियो। अरू कलाकारहरू को कोले गाउनुभयो? बद्रीजी गाउनुभयो, अरू पुरुषोत्तम नेपाली दाईले गाउनु भएको छ, राजेन्द्र लम्साल दाईले गाउनु भएको छ, जस्तो पुरुषोत्तम नेपाली दाईले गाउनु भएको भमरा भमरा फुलको थुङ्गामा
भ्रमर फुलको ठुङ्गामा भेट हुन आउनु है मायालु पुकार चिप्ले ढुङ्गामा। यो अनि शर्मिला गुरुङले गाउनु भएको छ, दुई चारवटै गाउनु भएको छ। मैले एउटा छातीभित्र आगो सल्कियो, सँगै बाँच्ने सँगै मर्ने बाचा थियो मायालु, कुर्दा कुर्दै जवान ढल्कियो भन्ने गाउनु भएको छ। लक्ष्मी नेपानेले गाउनु भएको छ, जहाँ गए नि नभुले मायालु टाढा भए नि भन्ने। अनि लक्ष्मी नेपानेले अरू पनि गाउनु भएको छ, शर्मिला गुरुङले पनि गाउनु भएको छ अरू गीतहरू, सबै अहिले सम्झिन्न। बद्री पङ्गेनी भाइले गाएको छन्, जस्तो ससुरालीमा पनि मैले बनाएको लय हो, अनि अरू एक दुईवटा गीतहरू गाएको छन् होइन। अनि त्यस्तै माधव भण्डारी अनि सबै सबै अहिले सम्झिनँ होइन, गाउँ अरूले पनि गाउनु भएको छ, जस्तो शब्दहरू रामजी खानले, अनि सबै सम्झना सबैलाई अहिले सम्झना दुःख पनि हुन्छ मलाई थाहा छ होइन, आफ्नै हजुर कहिले काहीँ किनभने तपाईँको धेरै गीत छ। म एकपटक यहाँ फेसबुकमा फेरि जोडिन्छु होइन, मैले प्रश्न एकदम सर्ट सर्ट छोटो छोटो सोधिरहेको छु किनभने मलाई त्यो गर्नु छैन, समय बचाउनु छ। अनि यहाँ हेरिरहेको साथीहरू तपाईँहरू चिन्नुहुन्छ होला, धविन्द्र पराजुली, अमृत रामदाम, सुन्दर श्रेष्ठ, हरिगरीको अघि मैले भनिसकेँ, कमल केवाली, विजय नेपाल, श्रीदेवी देवकोटा गायिका हुनुहुन्छ, नारायण पौडेल भाइ हेर्नु भएको छ, ईश्वर काफले पालपाली हुनुहुन्छ अहिले कुवेतमा हुनुहुन्छ, विजय नेपाल पत्रकार हुनुहुन्छ पोखरामा हुनुहुन्छ, ज्ञानहरी घिमिरेले भगवान्जीसँग कुराकानी आज गजब भयो है मन पर्यो भन्नुभएको छ, यहीँ बाल्टिमोरमा हुनुहुन्छ, उपेन्द्र पन्त हुनुहुन्छ, शेरबहादुर केसी बुटोलमा हुनुहुन्छ, उपेन्द्रजी कहाँ हुनुहुन्छ थाहा छैन, ईश्वर काफले अब खुसी लाग्यो आइनन् फर्केर गीत सुन्न पाए एकदम आभारी हुने थिएँ भन्नुभएको छ, ल त्यसलाई गर्नु होला, वनमा काँडा छ भनेर तुलसीराम पोखरेलले भन्नुभएको छ, यज्ञमूर्ति तिमिल सिन्हाले पनि हेर्नु भएको छ, जगत घिमिरे, किशोर सापकोटा, ज्योति पाण्डे, प्रभक्तिराम सारु, मिना खडरिया, तीर्थ चापागाई, केशव शर्मा, ध्रुव भण्डारीले पाल्पाबाट हेर्नु भएको छ, झविन्द्र पराजुलीले हेर्नु भएको छ, अनि आएर राजीव शर्मा, पिताम्बरजीले पनि हेर्नुभयो, अनन्त अधिकारी, सेमन्तमणि खराल चिन्नुहुन्छ तपाईँले, कल्पना रेग्मीलाई चिन्नुहुन्छ, लगभग यहाँ लिएको नामहरू सबै चिन्छु, सबै हाम्रो साथीहरू हुनुहुन्छ, सबैलाई सम्झना नमस्कार, कल्पना दुवै गायक गायिका हुनुहुन्छ, सनत आचार्यले हेर्नु भएको छ, ध्रुव भण्डारीले गैरी झरे झरौँला भन्ने पनि भन्नुभएको छ, दुइटा गीत मैले तपाईँलाई भनिसकेँ है सम्झिनु होला, थोरै थोरै गाइदिनु हजुर यहाँसम्म गरौँ न, गैरी झरौँला र अहिले के दुइटा थियो नि भन्नुहोस् त, वनमा काँडा छ अनि आइनन् फर्केर अनि अहिले गैरी झरौँला, दुइटा गरिदिनु त हजुर हजुर, सकिन्छ त्यसलाई अहिले भन्न सकिन्छ हामीले गाउन सक्नु हजुर किन नसक्नु ल प्लिज गरी जाऊ भा त छोडी जानु पर्ने भो सानी तिम्रै माया मन भरी हुँदानी गरी झरौला गरी झरौला अहिले बस्न यस्तै भो निर्माया फेरि फेरि आउँदै गरौला। यो भयो अनि वनमा काँडा छ। तिमी धरानमा भए चिताउन गाह्रो भयो दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ। यो भयो अब छातीभित्र आइनन् फर्केर है आइनन् फर्केर दिनै भरिला कुरी छायामा टोलाइरहन्छु म उनकै मायामा मेरी माया आइनन् फर्केर कहिल्यै पनि आइनन् फर्केर सपनीमा देखेर उनैलाई बिउँझै पछि रोएँ फर्केर। तिनटा गीत गाउनु भयो अहिले, सबै राम्रा छन्, अझ अहिलेसम्म तपाईँले लिएका अरूले गाएका गीतहरू सबै राम्रा छन् दर्शकहरूलाई, कतिपय चिजहरू नयाँ पनि लायो होला किनभने हामीलाई, मैले पनि दुई चारवटा के चिज नयाँ पाएँ तपाईँले लेखेका गीतहरू, अझै गीतहरू छन्, यो
गीत किन लेख्नुहुन्छ तपाईँले यसरी यति धेरै यसरी यति राम्रा शब्द कसरी आउँछन् किन लेख्नुहुन्छ किन लेख्नुहुन्छ आत्मसन्तुष्टि रमाइलो आफूलाई अब त्यही त हो नि यो क्षेत्रमा लागेपछि गीत लेख्ने किन भन्ने प्रश्नै अचम्मको छ आत्मसन्तुष्टि रमाइलो गीत सामाजिक परिवेशका कुराहरू कला संस्कृतिको जागरण सबै कुरा भनौँ न ए समग्रमा होइन यसरी हेर्दाखेरि तपाईँले सबै चिजलाई समेट्नु भएको छ माया प्रेम समाज होइन भन्ने लाग्यो यो एउटा गुनगुन भइरहन्छ हो तपाईँको मनमा हजुर हजुर हजुरले गुनगुनाइरहनुहुन्छ जति बेला पनि यस्तो भइरहेको छ कहिले काहीँ त्यो काम गर्दा पनि अरू बेला पनि गुनगुनाउने कहिले पुरानो गीतहरू गुनगुनाउने कहिले काहीँ नयाँ चाहिँ सिर्जना गर्न सकिन्छ कि भनेर घर गुनगुनाउने त्यो त भइरहेको छ तपाईँले एकपल्ट म हामी शिला हालेर तपाईँ अनि म हामी तिनजना कुरा गर्दाखेरि एकपल्ट भन्नुभएको थियो कि कतिपय अवस्थामा नेपालमा हुँदाखेरि त गीत साँझ सम्झिन्थ्यो राति एकदम राम्रो गीत आयो भने बिहान उठ्दाखेरि गीत जान्थ्यो भन्नुहुन्थ्यो होइन हो त्यो त धेरै भयो मैले बनाएका सम्झेका भाकाहरू पनि शब्द बरु त्यति बिर्सिँदैन होइन भाका चाहिँ अब गुनगुन त्यो हार्मोनियम पनि छैन रेकर्डिङ गर्ने केही साधन छैन अनि घोकेको घोकै घोक गर्नुपर्ने कहिलेकाहीँ त्यो गर्दा गर्दै अनि केही काम आइलाग्छ होइन अरू केही काम गर्नुपर्ने हुन्छ कता जानुपर्ने हुन्छ अरू कसै कसैसँग भेट हुन्छ कुरा गर्नुपर्ने हुन्छ होइन अनि गुनगुनाउँदै थियो त्यो मान्छेसँग भेट भएपछि त्यो भेट भएर कुरा गर्न सकिँदा त्यो गीत त बिर्स्यो कहिले काहीँ राति अबेलासम्म भोलि सम्झिन्छु यो गीत सम्झिनै पर्छ भनेर गुनगुनाएको गुनगुनाई त्यो त्यसलाई रिपिट गरेको गरेको गरे भोलिपल्ट चाहिँ बिर्स्यो त्यस्ता गीतहरू धेरै गए पहिला रेकर्डिङ त्यो आफूसँग रेकर्डिङ गर्ने साधन नहुँदाखेरि पछि चाहिँ रेकर्डिङ गर्न थालेपछि चाहिँ त्यो रहिरहने भयो अहिले त मोबाइलमा पनि एकछिन रेकर्ड गरिहाल्नु मिल्छ होइन भोइस रेकर्ड गर्न अहिले त अहिलेलाई त अब उनी भएन पछि पनि हामीले कहिलेकाहीँ टेप रेकर्डमा रेकर्ड गर्यो त्यो रिलै बेरिँदो रहेछ बेरेर त्यो पछि बसाउनै नसकिने त्यसरी पनि धेरै गीतहरू गए एकदम यथार्थ कुरा हो कि अब रिल बेरिएपछि त अब त्यो कति खोज्यो होइन कसरी मिल्छ भनेर अनि टेप लाएर सानो त्यो जति बटारियो नि त्यो काटेर अनि टेप लाएर बनाए फेरि घुमाउने बेलामा फेरि बटारिन्छ त्यो माथि चलिँदो रहेछ कि त्यो टेप रेकर्डको पनि समस्या के हुन्थ्यो होला होइन ती दिनहरू थिए त्यो दिन र आजको सम्झिँदाखेरि यहाँ प्रविधिले कहाँ पुर्यायो प्रविधि एकदमै हाम्रो पालामा यो समयमा चाहिँ प्रविधि अत्यन्तै द्रुत गतिमा बढिरहेछ त्यसले कति कुराहरू सजिलो र सुविधा पनि गराएछ कति चाहिँ विकृति पनि ल्याएछ जस्तो विकृति भन्नलाई कस्तो भने आजकल ओरिजिनल साउन्ड आवाज सुन्न कमै पाइन्छ जस्तो अब मैले हामीले रेकर्ड गर्दाखेरि त्यसलाई स्वर जस्तो छ त्यस्तै ल्याउनु पर्थ्यो तलमाथि अर्को ट्युनिङ हालेर अरू कुराहरू केही हालेर बाजा हुन्थ्यो स्वर हुन्थ्यो त्यसलाई तलमाथि अथवा त्यो सुर खुस्केको छ भने सुर हाल्न मिल्ने सबै कुरा त्यो थिएन अहिले चाहिँ स्वरै चेन्ज गरिदिनु मिल्छ जस्तो कति ट्युनिङ कोही कोही गीतहरू त्यो स्वरभन्दा ट्युनिङ धेरै बजेको पनि पाइन्छ त्यो प्रविधिले त्यस्तो बनायो त्यो केही कुराहरू विकृति पनि भयो केही कुराहरू सजिलो पनि बनायो अहिले अब जहाँ जति बेला पनि रेकर्ड गर्न मिल्छ जस्तो कहिलेकाहीँ एकदम इमर्जेन्सी कुराहरू जस्तो रहर लाग्दा कुराहरू दृश्यहरू देखियो भने तत्कालै भिडियो खिच्न पनि मिल्छ होइन प्रविधिले त्यस्तो बनायो त्यो कुराहरू चाहिँ एउटा फाइदा भयो केही कुराहरू यो कला र संस्कृतिको लागि अलिकति बेफाइदा पनि भएको छ जस्तो तिजमा चाहिँ हामी लाइभ गीत गाउँथ्यौँ मादल बजाएर लाइभ गाएर तिजका गीतहरू घटनाक्रमका गीतहरू के भएको छ गाउँमा सबै त्यो दिदीबहिनीहरूले गाउनुहुन्थ्यो अहिले चाहिँ त्यो चलन हराएर खालि गीत बजाएर युट्युबको गीत बजायो नाच्यो अनि त्यसरी क्रिएसन भन्ने कुरा हराउँदै गयो जसले रेकर्ड गर्यो त्यो मात्रै रह्यो नयाँ क्रिएसनहरू गाउँतिर त्यो संस्कृतिहरू चाहिँ अलिकति हराउँदै गएको छ प्रविधिले गर्दा मैले फेरि एकपटक नामहरू लिन चाहन्छु नीलकण्ठ ओस्तीले हेरिरहनु भएको छ उप्रेती इन्सान कला ढुङ्गाना निर्मला भण्डारी सापकोटा भीमा नीलकण्ठ ओस्ती फेरि हाम्रो दीपक पौडेल अनि आएर पोषराज चापागाईले हेर्नु भएको छ मैले के लेख्नु भएको छ जनक मान भण्डारी
माधुरी कस्तो राम्रो गीत भन्नुभएको छ माधुरी चपागाईले, सुरेश दर्पण पोखरेल, प्रमोद घिमिरे, सृजना कार्की थापाले खैरेनीमा गेट पनि उस्तै सुपर छ भन्नुभएको छ है गरौँला सम्झिनुहोस्। अर्जुन अर्याल, नारायण प्रसाद नेपाल, बिग्रो चाल पनि सुन्न पाए हुन्थ्यो भन्नुभएको छ अर्को नीलकण्ठ वस्तुले, अनि खैरेनीमा गेट फेरि अर्को अर्जुन अर्यालले पनि भन्नुभएको छ, चापागाई शैलेन्द्रले हेरिरहनु भएको छ, सनत आचार्यले भगवान दाईको खैरेनीमा गेट सुन्न पाए हेर्नु, खैरेनीमा गेट तिनजनाले भन्नुभयो, सुन्दर प्रसाद देवकोटा, भ्रिकुटी पङ्गिनी बहिनीले हेर्नु भएको छ, सुन्दरजीले पनि हेर्नु भएको छ, सुन्दर प्रसाद देवकोटा हाम्रो सर हुनुहुन्छ, इङ्ग्लिस पढाउने सर हुनुहुन्छ, हाम्रो हेडमास्टर हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै नमस्कार, सबैलाई नमस्कार, सम्झना छ हाम्रो सरलाई एकदमै, मैले सम्झेको छु सर। अनि खमान सिंह छन्ताली बाल्टिमोरबाट हेर्नु भएको छ, ल हेर्ने सबैको मैले नाम के, खैरेनीमा गेट र बिग्रो चाल पनि दुइटाको आएको छ यहाँ अहिले। मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढु कि, खैरेनीमा गेट ए अन्तै दिल बस्यो कि, निर्माया हुनै छोड्यो भेट, सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढु कि, खैरेनीमा गेट अन्तै दिल बस्यो कि, निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि, निर्माया हुनै छोड्यो भेट। ए भयो बिग्रे साल पनि है, बिग्रे साल पनि हस्। तिमी गाउँमा म नेपाल सहारा, म नेपाल सहारा, अधुरै भो निर्माया मनको रहरा, बिग्रे चाल पनि यस्तै त रहेछ नि माया झाल पनि, म नेपाल सहारा, म नेपाल सहारा, अधुरै भो निर्माया मनको रहरा, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया झाल पनि, यस्तै त रहेछ नि माया झाल पनि। दर्शक श्रोताहरू यहाँ फेसबुकमा आउनुभयो, उहाँहरूले पनि फरमाइस गरेर हामीले धेरै राम्रा राम्रा गीतहरू सुन्न पायौँ होइन, म एक्लैले भनेको भए धेरै गीतहरूमा मैले भन्दिनँ पनि थिएँ होला होइन, सम्झिन यताउता अरू धेरै कुराहरू हुन्थ्यो होला, तर मजाले आज गीत पनि मजाले सुन्न पाइयो, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रम जोग संजोगमा छौँ, हामीसँग अब धेरै समय छैन, अब कति धेरै गर्नु होइन, आधा घन्टाको गफ गरौँला भनेर बसेको, हामी 48 मिनट भइसक्यो, अर्को 10 मिनट गरौँ, लगभग 1 घन्टामा कार्यक्रम सक्नु पनि पर्छ, मसँग धेरै प्रश्न त छैनन्, तर एकपटक तपाईँलाई अलिकति घाँटीमा समस्या पनि भएको थियो, अहिले एकदम ठिक हुनुहुन्छ? होइन, घाँटीमा चाहिँ अहिले पनि समस्या छ मलाई, यो घाँटी एलर्जी भन्छ होइन, धेरै ठाउँमा जचाए पनि अहिले पनि मलाई गाउँदाखेरि जस्तो अब भनिरहनु पनि अप्ठ्यारो नि सोधिहाल्नु भयो, अहिले पनि मलाई एकदमै गाह्रो भइरहेछ गाउँदाखेरि होइन, बोल्दाखेरि पनि लगातार बोल्दा अनि घाँटी सुक्खा हुँदै जाने, पेसुरा हुने, त्यो समस्या चाहिँ अहिले पनि छ, र पहिला अलिकति बिचमा जति दुःख भएको थियो एउटा बोल्नु आवाजै नआउने जस्तो पनि भइसक्यो, त्यो त्यसबाट त सुधार भएछ होइन, तर अहिले पनि त्यो समस्या चाहिँ गएको छैन। एउटा एउटा चर्चित गायक होइन, अब यस्तो हाम्रो अझै पनि हामी धेरै सिर्जनाहरू सुन्न तपाईँका हामी अझै पनि लालायित छौँ, अझै आउँदैछन्, तर तपाईँको घाँटीमा सुधार भएको हामी देख्न चाहन्छौँ है सर, म यो कुरा दर्शकवृन्दहरूकोबाट आउँछ होला होइन, उहाँहरू पनि त्यो चिन्ता गरिरहनु भएको छ। अहिले नेपालको लोकगीतको अवस्था के छ, हामी जाने जाने बेलामा छौँ, नेपालको हजुर मैले अलिक बुझेन, नेपालको लोकगीतको अवस्था के छ, कसरी देख्नु भएको छ टाढाबाट हेर्दाखेरि? अहिले धेरै राम्रो छ लोकगीतको अवस्था, जस्तो पहिला पहिला चाहिँ काठमाडौँमा लोकगीत गाउँछु भनेपछि लोकगीत गाउनेहरूलाई चिन्दैन थिए मान्छेले, धेरैले सहर सहर बजारका मान्छेहरूले, गाउँतिर त अब लोकगीत भनेपछि लोकगीत भन्दा अरू चल्थेन, तर जो सहर बजारतिर हुन्थे, काठमाडौँको मेवार दाजुभाइहरूले हाम्रा गीतहरू भन्ने थाहै हुन्थेन,
अहिले चाहिँ लोकगीतहरू, अहिले आएका लोकगीतहरू, टिपिकल लोकगीतहरू जस्तो सालको पातको टपरी भने भन्ने हाम्रो लेख्ने भाइ यहीँ छन्, हाम्रो यो लय बनाउने हाम्रा भाइहरू सबै एकदमै चर्चित भाइहरू छन् होइन। यो यस्तो राम्रो गीत बन्यो कि यो यति टिपिकल पनि बन्यो होइन र चले पनि त्यस्तै। यस्ता गीतहरू, यो एउटा उदाहरण मात्रै, धेरै गीतहरू छन् पछिल्लो समयमा यस्ता गीतहरूले चाहिँ लोकगीतलाई बजारसम्म र त्यो थाहा नपाउने मान्छेहरूसम्म, जस्तो हिरो हिरोइनहरूलाई, चलचित्रका मान्छेहरूलाई पनि त्यति लोकगीतको ज्ञानै हुन्थेन। अहिले चाहिँ लोकगीत नराखी फिल्मै चल्दैन, त्यस्तो भइसक्यो। त्यस कारण लोकगीतको स्थान चाहिँ एकदमै राम्रो छ। लोकगीत जति जे भने, जस्तो अहिले फिल्ममा चलेका 99% गीतहरू लोकगीतै छन् होइन, लोक भाकाहरू भन्दाखेरि चलचित्रको गीत भने पनि सबै लोक भाका नै छन्। त्यस कारणले एकदमै राम्रो देख्छु अहिले त लोकगीतको अवस्था। विदेशमा पनि हरेक कार्यक्रममा लोकगीत हुन्छ नै हुन्छ होइन, त्यहीँबाट सुरु हुन्छ र हाम्रो मन त्यहीँ आएर अडिन्छ होइन। हजुर, विदेशका कार्यक्रमहरूमा पनि लोकगीत छ। हजुर, एकदमै विदेशका कार्यक्रमहरूमा पनि लोकगीत नै धेरै बज्छन् अहिले पछिल्लो समयमा। त्यही भने नि मैले सालको पातको टपरी नवराज पन्त लेख्ने शब्द लेख्ने भाइ, उनको अरू गीतहरू पनि धेरै टिपिकल गीतहरू छन्। बसन्त थापा, फुलेन्द्र विश्वकर्मा, यो टिमको यस्तो राम्रो गीत भन्यो कि उनीहरूको त्यसपछिका गीतहरू पनि धेरै राम्रा गीतहरू छन्। र अहिले त्यो पछिल्लो समयमा गलबन्दी हाम्रो प्रकाश सपूत भाइको गीत पनि धेरै राम्रो भयो, त्यो एकदम टिपिकल होइन। त्यस्ता टिपिकल गीतहरू धेरै चलिरहेछ अहिले, त्यस कारण लोकगीतको अवस्था त धेरै हाम्रो पालामा भन्दा एकदमै सुध्रिएको हुन्छ। केही विकृति त आएको छ होइन, विकृति पनि छन्, त्यो बेलामा पनि थियो विकृतिहरू, अहिले पनि छ। तर अवस्था लोकगीतको, लोकगीत बाहेक सायदै केही पनि चल्दैन, कुनै कार्यक्रमहरू पनि चल्दैन। कहीँ जस्तो राजनीतिक कार्यक्रम गर्नु पर्यो भने लोकगायकहरू, दोहोरियो गायक गायिकाहरू जानुपर्छ, नत्र मान्छे आउँदैन। त्यस कारणले त्यो स्थान चाहिँ पाउँदाखेरि एकदम गर्व लाग्छ। खमन सिंहसँग हामी हेरिरहेका छौँ, अनि त्रिभुवन पाण्डेले पनि हेर्नु भएको छ अहिले, विद्यार्थी इन्सिडेन्ट टास्क फोर्सको चेयर हुनुहुन्छ अमेरिकामा। सृजना कार्की थापा तपाईँले चिन्नुहुन्छ, पत्रकार हो उहाँ, अहिले बेल्जियमबाट हेर्दैछु सतीशजी हरेक जो जो संयोग हेर्छु भन्नुभएको छ उहाँ। हजुर हजुर, हाम्रो पत्रकार साथी हो तपाईँलाई। मनोकुमार श्रेष्ठ, विष्णु खनाल, सूर्य थापा पत्रकार साथी हेर्दै हुनुहुन्छ। सृजना कार्की, सबैलाई नमस्ते। आजको कार्यक्रममा पाल्पा हुँदै रामपुर घुमियो यो काफलको सिजनमा भनेर एकदम हामीले उहाँलाई एकदम राम्रो कुरा गर्नु हो। अनि यार जितेन्द्र मान सिंह भण्डारीले हेर्नु भएको छ, बोम बहादुर कार्की दाईले हेर्नु भएको छ, ध्रुव भण्डारी दाईको घाँटी छिट्टै निको होस् भन्ने कामना गर्नु भएको छ। धेरै कति कति धेरै प्रश्न छन् मसँग, तपाईँसँग सबै कुरा सोध्न मन लाग्छ, तर पनि अब पुरै भ्याइँदैन होला, अब 3-4 मिनट छ, दर्शकहरू त आइरहनु भएको छ। तर पनि मलाई एकपटक तपाईँ हामीसित जति फेरि भेट हुँदाखेरि हाम्रो कुरा के हुन्छ, नेपाल फर्किनुपर्छ, नेपालै फर्किनियो होइन, अस्ति 2 वर्ष अगाडि पनि तपाईँ अब 1-2 वर्षमा फर्किन्छु भन्नुभएको थियो होइन, हाम्रो कुरा भइरहन्छ, के हुन्छ यो भगवान्जी, हामी नेपाल फर्किन्छौँ, फर्किनु पर्छ पर्दैन, के हो यो विषयमा भन्नुहोस् न अलिकति। यस्तो छ, अब नेपालमा केही कुरा अब सुधार हुनुपर्छ र फर्किनुपर्छ, हामीले पनि त्यसको लागि, नेपाल बनाउनको लागि हाम्रो पनि योगदान रहन्छ, हामीले पनि केही गर्नुपर्छ, तर त्यसको लागि आधार चाहिँ हुनुपर्छ होइन। आधारशिला नभइकन हुँदैन, जस्तो ए आफैले बनाउने हो, कहाँ बुक गरेर हुन्छ, विदेश गएर हुन्छ भन्नेहरू पनि धेरै देखिन्छन्, तर आधारशिला चाहिँ चाहिन्छ। जस्तो मैले गाउँमा गएर खेती किसान गरेँ भने त्यो बजारसम्म पुर्याउने माध्यम बाटो चाहिन्छ, त्यो बाटो मैले बनाउनु होइन होइन। जस्तो अहिले छ नि, विदेश गएर उ गरेका छन्, यहाँ चाहिँ आएर गर्दैनन् भने, नेपालमै भएकालाई रोजगारी दिएर त्यो जस्तो नारायणघाट मुगलिन सडक खण्डका बाटाहरू, यी कुराहरू सबै त्यो अवरोध, जस्तो मैले अलि अस्ति नै जाँदाखेरि पनि चितवनमा एकजनाले बाख्रा पालेर काठमाडौँ बेच्न ल्याइरहेको रहेछ, 2 दिन जाम पर्थ्यो होइन, बाटो बिग्रियो, बन्द भयो, त्यो बाख्राहरू कति मरिस मरे कि। त्यो आधारशिला बनाउने चाहिँ सरकारले, गभर्मेन्टले हो, त्यो सुधार हुनुपर्छ र हामी पनि त्यहाँ सहयोग गर्नुपर्छ, जानुपर्छ। हामीले हाम्रो लागि भन्दा पनि बच्चाहरूको लागि, बच्चाहरू पढाउनको लागि यहाँ बसेका हौँ, त्यो सबैलाई थाहा छ र तपाईँ हामीलाई थाहा छ। सकेसम्म बच्चाहरूलाई चाहिँ आफूले सके जति सुविधा र अलिकति राम्रो ठाउँ शिक्षा दीक्षा दिन सबैलाई चाहना हुन्छ,
त्यही सिलसिलामा हामी यहाँ छौँ र हामी जानुपर्छ भोलि हाम्रा बच्चाहरू पनि राम्रो काम राम्रो पढेर त्यहीँ लगाएर प्रयोग गर्न सकियो भने तर प्रयोग गर्ने ठाउँ चाहिँ चाहियो आएर गर्नुपर्छ भन्ने भन्दा पनि त्यो ठाउँ आधार चाहिँ हुनुपर्छ र हामीले हाम्रा बच्चाहरू त्यहीँ लगाएर प्रयोग गर्न सकियो हामीले पनि केही हाम्रा जानेका सिपहरू त्यहाँ युज गर्न सकियो भने हुन्छ देश अझै हाम्रो लागि पनि र देशको लागि पनि धेरै राम्रो हुन्छ र जानुपर्छ भन्ने लाग्छ मलाई होइन परिस्थिति कस्तो बनाउँछ अहिले ग्यारेन्टी केही पनि हुँदैन तर जतिखेर नि मलाई चाहिँ अब नेपाल गएर के गरौँ अथवा यतै बसे पनि कहिले नेपाल जाने कहिले यहाँ हुने होइन सकेसम्म परिस्थिति राम्रो भयो भने त उहीँ बसिराख्ने हो तर बच्चाहरू यहाँ पढ्दै यहीँ जागिर गर्न थाले उता जागिर गर्ने व्यवस्था मिलेन त्यस्तो वातावरण मिलेन देशको अवस्था त्यही रहिरह्यो भने त मेरो बच्चाहरूले यहाँ यहीँ जागिर गर्लान् उनीहरूलाई भेट्न आउन जान त्यो त परिरहेको छ त्यस कारणले यो परिस्थितिले के भन्छ भन्ने कुरा हुन्छ तर मेरो इच्छा चाहिँ जतिखेर पनि मेरो मात्रै नभएर मेरो श्रीमतीको इच्छा पनि त्यहाँ गएर सेटल हुनुपर्छ अनि त्यहाँ गएर केही गर्नुपर्छ हामीले हाम्रो तर्फबाट केही गर्नुपर्छ अनि मिल्यो भने बच्चाहरूलाई पनि त्यहीँ लानुपर्छ मिलेन भने हामी बस्ने आउने जाने गर्नुपर्छ भन्ने हाम्रो मेरो हामी सबैको इच्छा र गर्न त्यही पर्छ जस्तो लाग्छ है सायद यो भगवान् भण्डारीजीले अहिले जे भन्नुभयो यो चाहिँ नि अमेरिका मात्रै होइन प्रवासमा बस्ने झन्डै 60 लाख नेपाली छौँ हामी सबैको मनोदशा होइन मनमा खेलिरहने कुरा हाम्रो मथेङ्गलमा हाम्रो दिमागमा खेलिरहने कुरा हो त्यही कुरालाई तपाईँले अहिले जस्ताको त्यस्तै राखिदिनु भयो सानुभावले एउटा त हल्ला गरिरहेको छ ठिकै छ हामी एकदम छौँ तपाईँको युट्युब च्यानल आफ्नै छ म त्यसको बारेमा पनि कुरा गर्छु हाम्रो तर्फहरूलाई जानकारी दिउँ भगवान् भण्डारीको आफ्नै युट्युब च्यानल छ होइन हजुर त्यो बारे पनि भनिदिनुहोस् न हाम्रो दर्शकलाई अलिकति मेरो आफ्नै मैले नयाँ नयाँ एक करिब करिब 8-9 महिना भयो मैले युट्युब च्यानल खोलेको राम्रै भइरहेको छ श्रोता दर्शकको माया पाइरहेको छ मैले गीतहरू पनि हालिरहेको छ 2-4 वटा जस्तो एउटा तिजको गीत छ अरू 3 मेरो दोहोरी गीतहरू छ यसलाई चाहिँ सबैले माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला नगर्नु भएकाहरूले त्यहाँ भएको भिडियो पनि हेरिदिनु होला यहाँहरूको माया ममता पाइरहेको छु अझै पनि यहाँहरूको माया ममता पाइरहन्छु भन्ने मैले आशा गरेको छु मेरो सानमानीको पछ्यौरी भन्ने गीत छ फुलमाया भन्ने गीत छ अनि रेशमैको फरिया भन्ने तिजको गीत छ निर्मला भण्डारी मेरो वाइफले गाउनु भएको हजुर फेसबुक युट्युब चाहिँ हेरिदिनु होला सब्सक्राइब गरिदिनु त्यहाँ सबै कुरा त्यहाँ छ होइन हामीले त्यस्तै हजुर सबै कुरा त्यहाँ छ अलिक समय गइरहेको छ जोग संजोग कार्यक्रममा भगवान् भण्डारीसँगै छु तपाईँले जोग संजोगलाई पनि युट्युबमा र फेसबुकमा हेर्न सक्नुहुन्छ तपाईँहरू पनि हामीलाई पनि सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सबै कुरा तपाईँहरूको साथ सहयोग समर्थनको आशा गर्दछु भगवान् भण्डारीजी लास्टमा तपाईँको अहिलेको सान नानीको पछ्यौरी अथवा अर्को 2 मध्ये एउटा गीत सुन्दै हामी बिदा हुन्छौँ दर्शक पनि सबैले म हार्दिक धन्यवाद व्यक्त गर्छु लगभग बिदाईको समय हामी बिदाई हुनेछौँ सन्नानीको उनीको पछ्यौरी जाडो भए तानेर उडाउँला दुईजनाको मन मिल्यो भने चोखो माया तिरती जोडाउँला सन्नानीको उनीको पछ्यौरी जाडो भए तानेरै उडाउँला दुईजनाको मन मिल्यो भने चोखो माया पिराती जोडाउँला अर्को के के थियो मलाई त्यति जान पनि मन लागेन दर्शकहरू यत्रो धेरै आउनु भएको छ कि होइन उहाँहरूको हेर्दाखेरि ठिकै छ एक दुई मिनट भनिहाल्छु भन्नुहोस् थाहा छैन कहिलेदेखि दिलमा बसिनु नि 2-4 नदेखे नि छटपटि डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ अन्तै बिहे हुन्छ कि मलाई डर छ थाहा छैन कहिलेदेखि दिलमा बसिनु नि 2-4 नदेखे नि छटपटि डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ अन्तै बिहे हुन्छ कि मलाई डर छ
हस् अब जति कुरा गरे पनि सकिँदैन, फेरि पनि भगवान भण्डारीसँग अर्को कुनै कार्यक्रममा फेरि आउने वाचा गर्दै संजोगमा अरू अतिथिहरूसँग फेरि कुराकानी हुनेछ। हेर्दै गर्नु होला, मेरो बारेमा चासो जिज्ञासा राख्नुहुने, प्रश्न राख्नुहुने, सम्झिनुहुने, माया गर्नुहुने सबैलाई मेरो हार्दिक नमस्कार। एन्ड अझै धेरै माया गर्नु होला उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। अनि सतीशजीलाई धन्यवाद, र यो नेपाली डायस्पोरा सबैले हेरिदिनु होला, अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, त्यो पनि अनुरोध गर्न चाहन्छु। हस् भगवान्जी, तपाईँको समय र यो विचारको लागि धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि फेरि धन्यवाद दिँदै फेरि अरू अतिथिसँग उपस्थित हुनेछु। अहिले अबको लागि बिदा दिनुहोस्, नमस्कार।